गाइज नमस्ते, मेरो नाम हो सुबिन र हजुरलाई मेरो अनएकाडेमी टेक्नोमा स्वागत छ। सो आजको टपिक एकदमै इन्ट्रेस्टिङ हुनेछ हजुरहरूको लागि। म आज ट्राइपोड अनबक्सिङ गर्न जाँदैछु। हजुर, ट्राइपोडको बारेमा अनबक्सिङ र रिभ्यू लिएर आएको छु आज म। हेर्नुहोस् है त, मसँग यो बक्स छ ट्राइपोडको। हेर्नुहोस् त, ट्राइपोड 230 क्यापिटल A मोडल छ। एकदम राम्रो क्वालिटीको यो ट्राइपोड हो। हजुरहरूलाई म यसको आज पुरा अनबक्सिङ र रिभ्यू गर्नेछु र हजुरहरूलाई म प्राइस कति हो यसको, यो तपाईँको क्वालिटी कस्तो हो यसको, यो तपाईँले कतिसम्म तपाईँले हाइट एक्सटेन्ड गर्न मिल्छ, हजुरहरूलाई यसको बारेमा म सबै भन्नेछु। सो आउनुहोस् अनबक्सिङतिर। सो म यसलाई खोल्न गइरहेको छु। अब हेर्नुहोस् है त, यसलाई यसरी खोलिन्छ। त टेपहरू लगाइरहेको रहेछ। म यो टेप निकालिदिन्छु। ओके, हेर्नुहोस् है त। ओके, यसलाई यताबाट यसरी खोलिन्छ। हेर्नुहोस् त, यसमा बक्नुहोस् है त। मैले एक हातले गर्न पर्यो, सरी यसको लागि। हजुरहरूलाई यसको मलाई अनबक्सिङ देखाउनु थियो। एकदमै धेरै दिनपछि मैले अनबक्सिङ गर्न लागिरहेको छु। हेर्नुहोस् है त। ओके, हेर्नुहोस् त, यसमा यो कालो कलरको यो ब्याग छ। हेर्नुहोस्, एकदमै राम्रो ब्ल्याक कलर छ। एकदमै यसको कलर एकदमै डार्क ब्ल्याक छ। एकदमै राम्रो कलरको झोला रहेछ। हेर्नुहोस् त, एकदमै यो सफ्ट छ। राम्रोसँग प्याकिङ गरेको रहेछ कम्पनीले। हजुर हेर्नुहोस् त। अब यसलाई यताबाट खोल्छु है त। एकछिन बक्नुहोस् है त। यसलाई यताबाट यसरी खोलिन्छ। बक्नुहोस् है, म खोलेर देखाइदिन्छु हजुरहरूलाई। यसलाई यसरी निकाल्न पर्छ हामीले। हेर्नुहोस् त, यसरी निकाल्नु पर्छ। यसभित्र के छ म हजुरलाई देखाउने छु। हजुर ल हेर्नुहोस् त, यसमा तपाईले एउटा ट्राइपोड, एउटा सिंगल ट्राइपोड पाउनुहुन्छ। हेर्नुहोस् त, ट्राइपोड र हजुरको यो मोबाइल स्ट्यान्ड छ, जुन यो तपाईको कम्प्लिमेन्ट हो। यो तपाईहरुलाई फ्रीमा आउँछ यो। र अब म हजुरलाई यसको यो पुरा जानकारी दिनेछु। यो ट्राइपोड एकदमै हाई क्वालिटीको छ। यो ट्राइपोड तपाईले मात्र यो 1400 मा पाउनुहुन्छ। यो पहिला तपाईलाई 2700 रुपैयाँ पर्थ्यो यो ट्राइपोड। अहिले तपाईले मात्र 2700 मा तपाईले होइन कि 1400 मा पाउन सक्नुहुन्छ। तपाईलाई 1300 रुपैयाँ डिस्काउन्ट छ यसमा। म तपाईलाई यो ट्राइपोडको पर्चेस लिंक तल डिस्क्रिप्सन बक्समा पनि दिइदिन्छु। हजुरले राम्रोसँग हेरेर पर्चेस गर्न सक्नुहुन्छ यो। हेर्नुहोस् त, र तपाईको यसमा दुईटा लेग छ। हेर्नुहोस् त, दुईटा लेग लेयर छ यसमा। तपाईले दुईटा तपाईले एकदमै हाइट गर्न सक्नुहुन्छ। तपाईले एक्सटेन्ड गर्नको लागि काम लाग्छ यो तपाईको यो। हेर्नुहोस् त, यो खोल्छु म। हजुर, एक्सटेन्ड गर्नको लागि एकदमै काम लाग्छ यो। 2 लेग लेयर भनिन्छ यसलाई। हेर्नुहोस् त, यसरी खोल्यो भने तपाईको यो एक्सटेन्ड हुन्छ। यसरी तपाईको यो तन्किन्छ। यो तपाईको एकदमै ठुलो हाइटको पनि हो यो तपाईको। यसमा चाहिँ तपाईको यो फिट, हेर्नुहोस् त, यो फिट हजुरलाई म देखाइदिन्छु। यो फिट चाहिँ तपाईहरुले यदि बाहिर तपाईहरुले अब फोटोहरु खिच्नु भयो अथवा भिडियोहरुको लागि तपाईहरु जानुभयो भने यो ट्राइपोडबाट तपाईले चाहिँ यदि ढुङ्गाहरु छ, अब बाटो तपाईको सिधा छैन, अलिकति बाङ्गो टिङ्गो छ भने पनि यसले चाहिँ तपाईको एडजस्ट गर्छ यसले। हेर्नुहोस् त, तपाईले यो भुइँमा जस्तो सुकै भुइँमा पनि तपाईको यो बस्छ। यो यस्तो बाङ्गो साङ्गो हुँदैन। यो तपाईको यो एकदम एडजस्टेबल हुन्छ। सबै फिट यस्तै छ, एडजस्टेबल हुन्छ। हेर्नुहोस् त,
एकदमै राम्रो क्वालिटीको यो रबरको हुन्छ यो एकदमै हतपत बिग्रिदैन एकदमै राम्रो क्वालिटीको हुन्छ र अरू ट्राइपोडमा चाहिँ तपाईहरुको यो निस्किने हुन्छ यसमा चाहिँ निस्किदैन यो एकदमै हाई क्वालिटीले बनाएको हुन्छ यो हेर्नुस् त र यसमा चाहिँ हजुर यो बबल लेयर भन्ने पनि छ हेर्नुस् त यसलाई चाहिँ बबल लेयर भनिन्छ यो चाहिँ तपाईले फोटो खिच्दाखेरि तपाईको यो बबल लेयर हेर्नुस् त यो एकदमै एक्युरेट हुन्छ यो तपाईले फोटो लिँदाखेरि चाहिँ बिचमा राखेर तपाईले लिनुभयो भने चाहिँ तपाईको फोटो सिधा पनि आउँछ र एकदमै हाई क्वालिटीमा पनि आउँछ तपाईको यो एंगलको लागि हो यो तपाईले यसरी लिनु भने त तपाईको फोटो भाङमा आउँछ यो सधैँ फोटो यो लिँदाखेरि चाहिँ बबललाई चाहिँ सधैँ सिधा राख्नु पर्ने हुन्छ र यो चाहिँ तपाईको हेर्नुस् त यो मोबाइल होल्डर यसमा चाहिँ तपाईले मोबाइललाई स्टिक गर्न सक्नुहुन्छ यसमा तपाईले यो माउन्ट गर्न सक्नुहुन्छ मोबाइललाई अड्काउन सक्नुहुन्छ यो पनि एकदम हाई क्वालिटीको माउन्ट हो हेर्नुस् त माउन्ट गर्न मिल्छ यसमा मोबाइल होल्डर र यसको हाइट पनि एकदमै ठुलो हुन्छ तपाईको यो एकदमै राम्रो यो हेर्नुस् त यो चाहिँ तपाईको चाहिँ यो ह्यान्डल जस्तो पनि छ यसको पनि तपाईलाई म काम भन्छु भनेछु र म यो तपाईलाई उभियाएर देखाउने छु यसको यो हाइट कत्रो हुन्छ र यो कतिसम्म तपाईको यो हाइटको लागि हुन्छ एकदमै ठुलो हाइटको लागि हुन्छ यो चाहिँ एकदमै यो हाइट पनि एकदमै ठुलो राम्रोसँग एक्सटेन्ड पनि हुन्छ यो म हजुरलाई देखाउने छु सक्नुहुन्छ है त सो हजुर यो हेर्नुस् त ट्राइपोड हजुर अब यसको एक्सटेन्सन हाइट एक्सटेन्सन कति हुन्छ र मोबाइल कसरी अड्काउने र यसको म हजुरहरूलाई यो पुरा डिटेल दिनेछु हजुरलाई यसको यो कसरी मोबाइल राख्ने र यसको एंगलहरु कस्तो हुन्छ कसरी मिलाउने म हजुरलाई पुरा जानकारी दिनेछु प्लिज यो भिडियो हेर्नु होला है त सो यसलाई पहिला सुरु यो ट्राइपोड जुन छ यसलाई यसरी पाट्न पर्छ हेर्नुस् त यस्तो हुन्छ ट्राइपोडको यो पुरा हजुर अब यसलाई तपाईले यो लक छ नि हजुर हेर्नुस् त यताको यो लक यो लक तपाईले खोल्न पर्ने हुन्छ यो तपाईले यो खुट्टा एक्सटेन्ड हुन्छ हेर्नुस् त तपाईको यो जब लक खोलिन्छ तपाई यो एक्सटेन्ड हुन्छ हजुर त्यही भएर तपाईले यताको पनि खोल्न पर्ने हुन्छ तीनटा हुन्छ यो तपाईको यो लेग पार्ट भनिन्छ यसलाई हेर्नुस् त यसरी एक्सटेन्ड हुन्छ तपाईको यो यसलाई पनि यसरी खोल्न पर्ने हुन्छ सरी यसको हेर्नुस् त यसरी खोल्न पर्ने हुन्छ यो यसरी तपाईले खोल्न सक्नुहुन्छ यो मजाले खोलिन्छ यो हेर्नुस् है त हेर्नुस् त ल यो तपाईको यतिसम्म हुन्छ लेन्थ हेर्नुस् त एकदमै ठुलो लेन्थ हो यो भनेको एकदमै ठुलो हाइट हो हजुरहरुको लागि चाहिँ एकदमै युजफुल हुन्छ यो ट्राइपोड हजुरले बाहिर जता जाँदाखेरि पनि हजुरहरुले चाहिँ यो युज गर्न सक्नुहुन्छ फोटोग्राफी अथवा युट्युब भिडियोहरु बनाउनको लागि अथवा आफ्नो यो बिहेको भिडियोहरु खिच्नको लागि पनि एकदमै राम्रो हो यो हेर्नुस् त कुनै फेस्टिभलहरु भयो फेस्टिभलहरुको लागि अब सधैँ फोटो खिच्दिने मान्छे त हुँदैन हामीसँग त्यही भएको कारणले यस्तो ट्राइपोड एउटा चाहिँ सबैलाई चाहिन्छ एकदमै इम्पोर्टेन्ट हो यो ट्राइपोड हेर्नुस् त यसरी बस्छ है हेर्नुस् तपाईलाई उचालेर देखाइदिन्छु यत्रो हुन्छ यसको फिट एकदमै ठुलो फिट छ यसको सो यसरी यसलाई ट्राइपोडलाई यसरी हाल्न पर्ने हुन्छ यसरी हाल्न पर्छ सो यसरी जब तपाईले यो राख्नुहुन्छ नि जब तपाईले भुइँमा छोड्नुहुन्छ तब तपाईले यो लक जुन लक छ नि यो सबैलाई लकले तपाईले लक लगाउनु पर्ने हुन्छ यसरी हेर्नुस् त तपाईले यो लक लगाउनु भएन भने तपाईको यो फ्यास्स जान्छ हेर्नुस् त यसरी त्यही भएर तपाईले यो लक लगाउनु पर्ने हुन्छ यसरी यो पनि तपाईले लक लगाउनु पर्छ र यताको पनि तपाईले लक लगाउनु पर्ने हुन्छ यसरी हेर्नुस् त ओके सो अब तपाईको हेर्नुस् त हुँदैन यो पुरा तपाईको लक भइसकेको छ सो तपाईको हाइट यति मात्र होइन हेर्नुस् त यो तपाईको यत्रो हाइट भइसकेको छ हैन यसलाई अझ पनि एक्सटेन्ड गर्न मिल्छ तपाईले यसलाई तपाईले एक्सटेन्ड गर्नको लागि चाहिँ तपाईको यतातिर
हेर्नुस् है म तपाईलाई यो पुरा सेटिङ देखाइदिन्छु यसमा तपाईको पक्नुस् है यसमा तपाईको यो लक हुन्छ हेर्नुस् त यो गोलो खाली लक हेर्नुस् त यो गोलो खाली लक देख्नु भयो यसलाई तपाईले खोल्नु भयो भने यो माथिको पनि तपाईले यो माथि तान्न मिल्छ हेर्नुस् है त म यसलाई खोलेर देखाउँछु सो मैले लक खोलिसकेको छु अब यो जुन ह्यान्डल जुन छ नि यसले तपाईले यसलाई घुमाउनु पर्छ हेर्नुस् यसरी पक्नुस् है त वेट गर्नुस् हेर्नुस् है त म यो घुमाउँछु घुमायो भने माथि माथि आउँछ तपाईले यो पनि तान्न मिल्छ यो यसो तान्नु होला यो मैले जब यो घुमाउँछु नि यो माथि आउँछ हेर्नुस् है त पक्नु सर्किँदै भएको छैन सो ल हेर्नुस् त यसरी माथि आउन थाल्छ यो तपाईको धेरै नै माथि जान्छ यो हेर्नुस् त धेरै माथि गइसकेको छ सो यति हो यसको सो यसलाई पनि लक लगाउनु पर्छ तपाईले जब यो तपाईले माथि गर्नुहुन्छ नि यसलाई तपाईले लक लगाउनु पर्ने हुन्छ यही तपाईले लक यसरी लगाउनु होला हेर्नुस् त अब म तपाईलाई यसको हाइट देखाउँछु हेर्नुस् है यसको हाइट कति छ यत्रो छ हेर्नुस् त यत्रोसम्म तपाईको हाइट बढाउन मिल्छ सो यो अलमोस्ट म जत्रो छ यो तपाईको 6 फिट जति हुन्छ यो धेरै नै ठुलो छ हेर्नुस् त मेरो यो यतिसम्म आउँछ घाँटीसम्म आउँछ यो त्यसैले हजुरलाई एकदमै यो सजिलो हुन्छ हेर्नुस् त यो मेरो हाइट जति पुग्न आउँछ यो हेर्नुस् त यतिसम्म आउँछ सो हजुरहरुको लागि एकदम फाइदाजनक छ र यसमा चाहिँ तपाईले हजुरहरुले पक्नुस् है यो तल गर्दियौ म यसलाई फेरि यसलाई तल गर्नको लागि घुमाउनु पर्ने हुन्छ तपाईले पक्नुस् है त गर्नुस् यसलाई म तल ल्याउँछु किनकि यसको यो हाइट भित्रै गइसकेको छ हेर्नुस् त यसरी यसलाई तपाईले यसरी तल पनि ल्याउन मिल्छ र यसमा तपाईले एउटा कुरा बुझ्नुस् कि यसमा तपाईले मोबाइल मात्र होइन यसमा तपाईले DSLR क्यामेरा पनि हाल्न सक्नुहुन्छ यसको यो जुन मोटाइ छ यसलाई चाहिँ तपाईले अघि जस्तो माथि नगर्नु होला तपाईले ठिक्क यत्रोमा तपाईले DSLR क्यामेरा हाल्नु भयो भने तपाईको यो सेक हुँदैन तपाईले एकदम माथि गर्नु भयो भने चाहिँ हल्का सेक हुन्छ तर तपाईले यत्रोमा तपाईले DSLR क्यामेरा हाल्नु भयो भने तपाईको सेक हुँदैन एकदमै राम्रो छ यो एकदमै क्वालिटी एकदम राम्रो क्वालिटीको हो यो तपाईको यो हतपत भाँचिदा पनि भाँचिदैन र यो जुन यो खुट्टा छ नि यसको यो लेग यो पुरा एल्युमिनियमको हो यसमा तपाईको खिया पनि लाग्दैन जतिसुकै पानीमा भिजाउनुस् यसले यो तपाईको खिया कहिले पनि लाग्दैन एकदमै राम्रो क्वालिटीको हो यो खुट्टा पनि भाँचिदैन हतपत एकदमै राम्रो यो क्वालिटीको छ यो खुट्टा हेर्नुस् त यसको एकदमै राम्रो डिजाइनमा बनाइएको छ यो एकदम राम्रो छ राम्रो क्वालिटी छ हेर्नुस् है त अब यसमा तपाईलाई म यो अर्को सेटिङ देखाउँछु यसको पक्नुस् है त यसमा जुन तपाईको यो ह्यान्डल छ नि ह्यान्डल हेर्नुस् त ह्यान्डल यो ह्यान्डलको काम चाहिँ हजुरको यो एंगल चेन्ज गर्ने हो अब यसमा चाहिँ तपाईले चाहिँ एंगल चेन्ज गर्न मिल्छ अब तपाईले चाहिँ अब हजुरले क्यामेरा अब जस्तै राइटमा घुमाउनु छ भनेपछि यसरी घुमाउन सक्नुहुन्छ यसरी हेर्नुस् त अब तपाईले माथि लानु छ भने यसरी तल तपाईले क्यामेरा माथि लानु छ भने यसरी गर्न सक्नुहुन्छ हेर्नुस् त एकदमै सजिलो छ यो हजुरको लागि चाहिँ यो प्रोफेसनल क्यामेराको लागि चाहिँ एकदमै राम्रो हुन्छ प्रोफेसनल फोटोग्राफरहरुको लागि चाहिँ एकदमै राम्रो हुन्छ र यसमा हजुरको चाहिँ यो जुन यो घाँटी छ नि यसको
यो घाँटी पनि तपाईको चाहिँ यो फ्ल्याट गर्न मिल्छ हेर्नुस् त यस्तो यस्तो तपाईलाई यो कति फाट्न मन लाग्छ यतिसम्म हुन्छ यो हजुरलाई अब कति चाहिन्छ त्यो गर्न सक्नुहुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ स्पेस लिने नलिने हुन्छ यसमा हजुर अब म हजुरहरूलाई यो यसमा तपाईको फोन राखेर कसरी भिडियो खिच्ने म हजुरलाई त्यो पनि देखाउन जाँदैछु यसमा फोन कसरी अड्काउने फोन अड्काउनु चाहिँ यसमा हो हजुर हेर्नुस् त यसमा अड्काउन मिल्छ फोन तपाईको केबाट अड्काउने भनेपछि हजुरहरुको भन्नु है त हेर्नुस् त यो तपाईको यसले अड्काउने हो मोबाइल होल्डर तपाईले चाहिँ फोनलाई हाल्न सक्नुहुन्छ जस्तै तपाईले चाहिँ मोबाइललाई चाहिँ यसरी तन्काएर तपाईले मोबाइल यता हाल्नु होला र तपाईले यता एडजस्ट गर्न सक्नुहुन्छ यतातिर तपाईले राख्न सक्नुहुन्छ यसरी र हजुरहरुलाई म मोबाइल राखेर देखाउने छु है त सो यो फोन भयो र यो मोबाइल होल्डर हेर्नुस् त अब यसमा तपाईले कसरी अड्काउने भनेपछि मोबाइल होल्डरमा चाहिँ तपाईले फोनलाई यसरी होल्ड गर्नुस् र यसमा यसरी च्याप्नु पर्ने हुन्छ तपाईले यसरी तपाईले च्यापेर लानुपर्छ हजुर ल हेर्नुस् त यस्तो हुन्छ च्यापेर लग्यो भने तपाईको यस्तो हुनेछ र तपाईले चाहिँ अब यसलाई यसमा तपाईले माउन्ट गर्न सक्नुहुन्छ है त हजुर यसरी माउन्ट गर्न सक्नुहुन्छ यसरी मोबाइलमा राख्न सक्नुहुन्छ यसरी अड्काउन सक्नुहुन्छ हेर्नुस् त यसरी अड्काएर तपाईले यो लक गर्नुपर्ने हुन्छ यो लक गर्नुपर्ने हुन्छ र हजुरले चाहिँ यस्तो हुन्छ हेर्नुस् त तपाईको फोन यस्तो हुन्छ र हजुरले चाहिँ यो यस्तो तल माथि गर्न पनि सक्नुहुन्छ यो एंगल यसरी घुमाउन पनि सक्नुहुन्छ हेर्नुस् त हजुरले यो तल माथि गर्न सक्नुहुन्छ एकदमै फाइदाजनक हो यो तपाईको लागि चाहिँ र हजुरले चाहिँ अब यसरी पछाडी बसेर हजुरले यसरी भिडियो खिच्न सक्नुहुन्छ यसरी एकदमै राम्रो क्वालिटी पनि भिडियो बन्छ यसरी तपाईले खिच्नु भयो भने एकदमै राम्रो क्वालिटी पनि आउनेछ त्यसैले हजुरले चाहिँ यसरी यो ट्राइपोडबाट एकदमै राम्रो तपाईले भिडियो खिच्न सक्नुहुन्छ अब तपाईहरुले चाहिँ यो ट्राइपोडबाट चाहिँ भिडियो खिच्दाखेरि चाहिँ अब यस्तो हल्लिने भन्ने हुँदैन सेक अब जस्तै हामीले हातले खिच्छौं नि हातले खिच्दाखेरि त अब धेरै जस्तो हल्लिने हुन्छ सेकी हुन्छ तर ट्राइपोडबाट चाहिँ हजुरको चाहिँ एकदमै यो स्टेडी हुन्छ हल्लिदैन र अरु कोही पनि चाहिदैन हजुरहरुलाई यो अब ट्राइपोड भयो भने तपाईहरुले आफ्नै फोटो खिच्न सक्नुहुन्छ अथवा आफै भिडियो बनाउन सक्नुहुन्छ अब कसैलाई तपाईले चाहिँ मेरो भिडियो बनाइदिनुस् न मेरो भिडियो तपाईहरुले एकचोटी प्लिज भनेर तपाईले रिक्वेस्ट गर्न पर्दैन एकदमै चिप क्वालिटीको एकदम बजेटमा आउँछ यो तपाईको ट्राइपोड एकदमै सस्तो छ तपाईले मात्र 1400 मा पाउन सक्नुहुन्छ र तपाईहरुलाई एकदमै यो हाई क्वालिटी हो एकदमै तपाईको यो वर्षौं टिक्ने छ तपाईको हतपत बिग्रिदैन यो तपाईले राम्रोसँग राख्नु भयो भने तपाईको के पनि हुँदैन यो ट्राइपोड सो यो ट्राइपोडको रिभ्यु हेर्नु भयो हजुर सो एकदमै राम्रो क्वालिटीको ट्राइपोड हो हजुरहरुले चाहिँ राम्रो क्वालिटी र राम्रो प्राइसमा पाउनुहुन्छ जम्मा 1400 रुपैयाँ तपाईको ट्राइपोडको प्राइस चाहिँ तपाईले चाहिँ 2700 पर्ने हुन्छ तर तपाईलाई 1300 रुपैयाँ डिस्काउन्ट छ यसमा अहिले डिस्काउन्ट चलिरहेको छ तपाईले चाहिँ मात्र 1400 मा किन्न सक्नुहुन्छ त्यसैले ढिलो नगर्नु होला सकेसम्म छिटो यो ट्राइपोड तपाई लिन सक्नुहुन्छ मैले पर्चेज लिंक डिस्क्रिप्सनमा लेख दिएको छु हजुर हेर्नु होला है त सो हजुरहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लागे लाइक शेयर र मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ गाइज